भूकम्प पीड़ितको नाममा चन्द नेतृत्वको माओवादीको जबरजस्ती चितवनमा व्यक्तिगत जग्गा कब्जा गरी भूकम्प पीड़ितका लागि टहरा निर्माण नेत्र विक्रमचन्द नेतृत्वको नेकपा माओवादीले चितवनमा निजी जग्गा कब्जा गरी भूकम्प पीड़ितलाई बाँडेको छ उसले भरतपुर उपमहानगरपालिका तेह्र कैलाशनगर स्थित अजय विक्रम शाह र विजय विक्रम शाहको नाममा रहेको नौ विघा सत्र कट्ठा जग्गामा टहरा बनाएर भूकम्प पीड़ितलाई बाँडेको हो उक्त जग्गा दुई हजार उन्सत्तरी सालदेखि नै आफूहरूको नियन्त्रणमा रहेकाले भूकम्पबाट अति प्रभावित जिल्लाका पीड़ितलाई वितरण गरिएको माओवादी चितवनका सेक्रेटरी विश्वनाथ थारूले बताए माओवादीले अहिलेसम्म पाँच सय पचास परिवारले नाम टिपाएको र उनीहरूलाई क्रमशः जग्गा वितरण गरिने जनाएको छ टहरा बनाउन माओवादीका जिल्लासित नेता कार्यकर्ता र भूकम्प पीड़ित खटिएका छन् यसै गरी चितवनका प्रमुख जिल्ला अधिकारी मानबहादुर विश्वकर्माले कुनै पनि जग्गा अनाधिकृत रूपले कब्जामा लिएर प्रयोग गर्न नपाइने भन्दै कारवाही गर्ने प्रतिक्रिया दिएका छन् जग्गा धनी अजय विक्रम शाहले जग्गा फिर्ता गराई पाउ भने जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी गरेका छनृ